राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदको शपथ लिने बाटो खुलेको छ। रवि लामिछानेको नागरिकता र पासपोर्ट विवादबारे परेको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएपछि उनले शपथ लिन पाउने भएका हुन्। बुधबार बसेको संवैधानिक इजलासले अन्तरिम आदेश नदिएको लामिछानेका वकिल सुनिल पोखरेलले जानकारी दिएका छन्। यस्तै अदालतले दुई पक्षलाई बहसका लागि पनि बोलाएको छ, त्यसको लागि मिति तोकिसकेको भने छैन। रवि लामिछाने विरुद्ध प्रतिनिधि सभाका सदस्यको रूपमा शपथ नगराउन भनी मङ्सिर 28 गते रिट दायर भएको थियो। लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पनि पुनः पुरानै नागरिकताको प्रयोग गरेको उनीमाथि आरोप छ। यस्तै अमेरिकी पासपोर्ट हुँदाहुँदै नेपाली पासपोर्ट पनि लिएको उनीमाथि आरोप छ। लामिछानेले 2050 सालमा प्राप्त गरेको नागरिकता नै प्रयोग गरिरहेका छन्। उनले अमेरिकी नागरिकता लिएपछि पनि नेपाली नागरिकता त्यागेको देखिन्न। विदेशी नागरिकता लिने बित्तिकै नेपाली नागरिकता कायम रहन्न। विदेशी नागरिकता लिने भएपछि आफैले नागरिकता त्याग्नुपर्छ। तर उनले निष्क्रिय भइसकेको नागरिकताका आधारमा 2015 नेपाली पासपोर्ट लिएको देखिन्छ। लामिछानेले मङ्सिर 4 चुनावमा पुरानै नागरिकताको प्रयोग गरी उम्मेदवारी दिएका थिए। यस विषयमा निर्वाचन आयोगमा पनि उनी विरुद्ध उजुरी परेको थियो। आयोगले स्पष्टीकरण सोद्धासम्म मतदान भइसकेको थियो। त्यसपछि उनी विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको थियो। उक्त उजुरी परेपछि गृहबाट काठमाडौँ प्रशासनलाई पत्रचार गरिएको थियो। प्रशासनले परिसरलाई निर्देशन दिएपछि अनुसन्धान थालेको थियो। स्पष्ट भनेको छु, मैले घुमाएर छिपाएर लुकाएर म त्यो बोल्ने मानिस नै होइन। परदेशबाट बचेको पैसाले नेपालमा कल कारखाना उद्योग अस्पताल खोल्ने स्पष्ट कुरा, किनभने यो नेपालले अब यो परदेश पाल्न सक्दैन, यत्रो सांसदहरू पाल्न सक्दैन, यत्रो ऋण लिएर यत्रा सांसदहरू पालेर अगाडि बढ्न सक्दैन। झन्डै तपाईँको त्यो 20 खरबभन्दा माथि पैसा तपाईँको ऋण पुगिसकेको छ, विदेशी ऋण 64,000 भन्दा बढ्दा नेपालीको टाउकोमा ऋण छ। अनि यस्तो तरिकाले पनि तपाईँको परदेश पाल्न सकिन्छ। म व्यक्तिगत मलाई फाइदा हुन्छ भने त मैले जे भन्दै पनि हुन्थ्यो, यो राख्नुपर्छ भन्थ्यो होला। तर म समग्रमा आफूलाई मात्र हेर्ने मानिस होइन, समग्र देशलाई हेर्नुपर्छ। मेरो त पहिलो एजेन्डा भनेकै संसदमा गएर परदेश यो देशले पाल्न सक्दैन, परदेश खारेजी गर्नुपर्छ भनेर म अगाडि बढ्नेछु। स्थानीय तहलाई सबैभन्दा धेरै बलियो बनाउने, स्थानीय तहलाई धेरै जिम्मेवारी दिने, स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउने, स्थानीय तहलाई खबरदारी गर्ने र राम्रो काम गर्नको लागि प्रेरणा र हौसला दिने, र भोलि तपाईँको आफूलाई जे मन लाग्छ त्यही गर्ने, अनि त्यसपछि आफ्नो वालमा लेखेको तपाईँले मेरो वालमा लेखेको तपाईँले जिम्मेवारी लिनुहुन्छ र तपाईँको वालमा लेखेको मैले जिम्मेवारी लिन्छु र जे मन लाग्छ त्यही गर्छु। एउटा पार्टीमा अनुशासन हुँदैन, नियम हुँदैन, कानुन हुँदैन। जे मन लाग्छ त्यही गरेर हिँड्ने, एकछिन छोड्यो भने चाहिँ एकछिन बसेँ भने छ, एकछिन होइन म फेरि आएँ भने छ, के हो त्यो? आफूलाई चित्त बुझेन भनेर सबैलाई गाली गर्दै हिँड्न पाइन्छ र मलाई चित्त बुझेन भनेर मैले सबैलाई गाली गर्दै हिँड्नुपर्छ र कि प्रमाण हुनु पऱ्यो? प्रमाण नभइकन बोलेका कुराहरू आधार हुँदैनन्, त्यसलाई मानिँदैन। त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमा बुझेर जानेर सोचेर आफ्नो वालमा लेख्दाखेरि के गलत के सही त्यसले के असर पर्छ भनेर त सोच्नु त पऱ्यो नि त। आफूलाई व्यक्तिगत फाइदा हुन्छ, आफूलाई व्यक्तिगत जे मन लाग्छ भने त्यही गर्न पाइन्छ र नत्र त दान भए भइगयो भने जे मन लाग्छ त्यही गर्ने, जे मन लाग्छ त्यही लेख्ने, जे मन लाग्छ त्यही हावा कुरा गर्ने, त्यसरी हिँड्ने हो भने त किन अरूसँग तपाईँको जोडले जोडिएर हिँड्ने? एक व्यक्तिगत आफूले जे मन लाग्छ त्यही गरेर हिँड्ने। हामी गलतलाई गलत र सहीलाई सही भन्नको लागि नै त्यो ठाउँमा जान लागेको हो, त्यति हामी आवाज उठाउँछौँ। जनतालाई जनताको विपरीत हामी त्यही जाँदैनौँ, हामी राजनीतिलाई कमाइ खाने भाँडो बनाउँदैनौँ। राजनीतिबाट भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनुपर्छ भनेर हामी अगाडि बढ्दैनौँ। हामीले राजनीति भनेको के हो, राजनीतिले के गर्छ, यो स्पष्ट बुझेका छौँ। राजनीति भनेको सबैभन्दा ठुलो समाजसेवा हो, जनताको मुहारमा हाँसो ल्याउनु पऱ्यो, देशलाई समृद्धि र विकासमा अगाडि बढाउनु पऱ्यो। यो काममा हामी त कतै पनि चुक्नेवाला छैनौँ। हामीले आफ्नो ठाउँबाट सकेको प्रयास चाहिँ हामी अवश्य नै गर्नेछौँ। सबैजनाले म जो जो आउनुभएको छ उहाँहरूले पनि इमान्दारीपूर्वक जनताको लागि काम गरिदिनु होला, जनताको लागि सोचिदिनु होला। जनता र देशभन्दा ठुलो कुरो कहिले पनि पार्टी हुँदैन, पार्टीभन्दा माथि उठेर पनि देश र जनताको लागि पनि काम गरिदिनु होला भनेर विभिन्न जो जित हासिल गरेर आउनुभएको छ उहाँहरूलाई पनि म शुभकामना तथा बधाई दिन चाहन्छु। नमस्कार दर्शकबिन, आज हाम्रो साथमा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2 परदेश सांसदमा निर्वाचित भएका सुनिल केसी। पछिल्लो समय उहाँसँग केही कुराकानी गर्न गइरहेको छु आज। सर नमस्ते। हस्तै र धन्यवाद। के छ, निर्वाचित हुनुभयो, निर्वाचित भए लगत्तै विभिन्न ठाउँमा हिँडिरहनु भएको छ फिल्डमा। अब त्यो चाहिँ के हुन्छ भने हामीले हिजो बोलेका कुराहरू सबै पुरा गर्नुपर्छ, र बोलेका कुराहरू मानव भइसकेपछि एउटा बोलीको पनि हामीले जसरी ती मानिसहरूलाई भनेका हुन्छौँ, आउँछौँ भनेका हुन्छौँ, पुग्छौँ भनेका हुन्छौँ, समस्याहरूको समाधान गर्नको लागि हामी उपस्थिति हुन्छौँ भनेर भनेका हुन्छौँ। त्यसैले गर्दा त्यस्ता कुराहरू सुनिसकेपछि अहिले म प्रत्यक्ष जनतासँग भलाकुसारी गर्दै त्यो समस्याको समाधान कसरी निकाल्न सकिन्छ भनेर जोडतोडले अगाडि बढिरहेको छु। अहिलेसम्म कहाँ कहाँ जानुभयो? हामीले देखेअनुसार कहिलेकाहीँ बाटो
बनाउन जोर तोड़ लेकिन अनि पानी मानिसको सबैभन्दा चाहिने चीजमा पर्छ त्यो हिसाबले गर्दा खेरि यो चीजहरु चाहिँ जनताले चाँडो भन्दा चाँडो पाउनु पर्छ र चाँडो भन्दा चाँडो पानी मानिसले खान पाउनु पर्छ भनेर अहिले कहिले मेलम्ची पुगिरहेका हुन्छु कहिले तपाईको त्यो बाटोमा पिच भएन भनेर धुलो उडिसकेपछि त्यो बाटो चाँडो भन्दा चाँडो निर्माण कार्य सम्पन्न हुनु पर्छ र जनताको स्वास्थ्यमाथि खेलवाड गर्नु हुँदैन भनेर त्यहाँ पुगिरहेका हुन्छु अस्ति तपाईले देख्नु भयो अब पशुपति पनि पुगिरहेको हुन्छु मान्छे मर्दा पर्दा पनि त्यो ठाउँमा पनि पुगिरहेको हुन्छु अहिले आम जनतासँग यसरी नै भलाकुसारी गरेर सम्बन्धित ठाउँहरुमा के छ जिज्ञासा के छ समस्या भनेर बुझ्नको लागि र त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर जनतासँग बृहत छलफल गरेर अहिले अगाडि बढिराछु तपाई केही दिन अगाडि मेलम्ची खानेपानी ड्याममै पुग्नु भयो हजुर मेलम्चीको पानी काठमाडौँमा नियमित नआउनको कारण चाहिँ के रहेछ त्यही त तपाईको त्यही जस्तै त्यही तपाईको अहिले विभिन्न ठाउँहरुमा कतै पाइप फिट गरेकै छैन कतै पाइप फिट गरेका ठाउँहरुमा पनि तपाईका ती पाइप फुटेका विभिन्न समस्याहरु देखेका छन् काहीकाहीँ फेरि आइ पनि रहेको छ तर धेरै जसोहरु ती जहाँ जहाँ पाइप फिट गरेको छ त्यहाँ ती पाइप फुटेका कारणले गर्दाखेरि समस्या भयो भनेर निर्माणमा लागेका मानिसहरुले अहिले मसँग भलाकुसारी गरिरहनु भएको छ मेरो पनि बयान पनि उहाँहरुसँग मेरो फोन वार्ता भएको थियो मैले पनि उहाँहरुसँग भेटेर विभिन्न ठाउँमा छलफल गरेर अगाडि बढ्नु पर्छ भनेर भनि पनि रहेको छु किनभने यो पानी भन्ने चीज चाहिँ यस्तो रहेछ जनतासँग प्रत्यक्ष धेरै कुरासँग जोडिएको भएर पानी चाहिँ चाँडो भन्दा चाँडो जनतालाई खुवाउनु पर्छ भनेर अहिले म त्यसरी अगाडि बढिरहेको छु यो भन्दा अगाडि गर्ने ठाउँमा हुनुहुन्थेन बोल्ने ठाउँमा मात्रै हुनुहुन्थ्यो सडकमा हुनुहुन्थ्यो अहिले गर्ने ठाउँमा पुग्नु भएको छ अब के हुन्छ तपाईको भूमिका म त विभिन्न ठाउँमा पुग्ने त्यसपछि जनतालाई स्पष्ट आफ्ना कुराहरू राख्ने समस्याहरू यहाँ छन् र यस्ता छन् भनेर भन्ने र त्यो कुराबाट जनताले सहज तरिकाले सुलभ तरिकाले जनताले सेवा सुविधा पाएनन् भने जनतालाई बोकेर त्यो कार्यालयमै जाने स्पष्ट कुरा किनभने मलाई त के लाग्छ भने सक्ने चीजहरू ती नगरीकन कसैले चुप लागेर बस्थ्यो भने त्यो त जनतामाथि अन्याय हुन जान्छ नि त त्यसैले गर्दाखेरि अब पाइप नै मैले बनाउने त होइन तर सम्बन्धित ठाउँ ठाउँलाई चाहिँ मैले झकझकाउने हो भन्ने हो चाँडोभन्दा चाँडो यो निर्माण काम कार्य सम्पन्न गरिदिनुहोस् जनतालाई पानीलाई सुलभ बनाइदिनुहोस् बाटोघाटो पिच गरिदिनुहोस् जनतासँग स्वास्थ्यसँग खेलवाड गर्न पाइँदैन भनेर म त प्रत्यक्ष भन्दै हिँड्ने हो र म प्रत्यक्ष अहिले जनतासँग त्यसरी जोडेर पनि हिँडिरहेको छु अहिले पछिल्लो समय जो जनतासँग धेरै टचमा बसेका नेताहरू छ जितेका सांसदहरू छ तिनीहरू पछिल्लो समय विवादित बनिरहेछन् नि धेरै अब को विवाद बन्छ के बन्छ त्यतातिर मैले त्यति ध्यान दिएको छैन अहिले मैले त के हो भने मेरो जिम्मेवारी मैले जसरी मलाई जनताले जिताएर पठाउनु भयो काठमाडौँ क्षेत्रमा दुई एकबाट मैले जनताको आवाज सुन्ने हो जनताको समस्या बुझ्ने हो अर्कोले के गर्छ भन्दा पनि अर्कोले पनि राम्रो काम गरिदियो भने त्यहाँको जनतालाई आनन्द मिल्छ खुसी मिल्छ तर अब त्यहाँ भोलि तपाईँको त्यो जनतासँग जनताको काम नगर्ने फेरि अहिले पनि वाद विवादमा परिरहने जे मन लाग्छ त्यही गरेर हिँडियो भने जनताले अर्कोचोटि फाल्छ त्यसैले गर्दाखेरि काम गर्ने या नगर्ने त्यो चाहिँ आफूमा भर पर्छ त्यसैले गर्दा त्यस्ता कुराहरूमाथि आफूले भलाकुसारी गरेर जनतासँग छलफल गरेर समस्याको समाधान यो गर्न सक्छु भनेर अगाडि बढेर ती कामहरूमाथि आफै अगाडि बढ्न सक्यो भने अनि राम्रो हुन्छ तर यहाँ त के छ भने राजनीतिलाई पेसा बनाएर राजनीतिलाई कमाइखानी भाँडो बनाएर राजनीतिलाई नै सब थोक मानेर मात्र हिँडेका छन् धेरै जसो त्यो अहिले नयाँ अनुहारहरू त्यो अब साँच्चै केही गर्नुपर्छ राम्रो काम गर्नुपर्छ भनेर आएका पनि मैले दृश्यहरू देखिरहेको छु आफ्नो ठाउँमा खटिरहेको पनि देखेको छु साँच्चीकै आफ्नो ठाउँबाट इमान्दारीपूर्वक राम्रो काम सबैले गर्नुपर्छ अब के गर्नुहुन्छ तपाईँको प्रदेशलाई आगामी दिनहरूमा के कस्तो गर्छ अब प्रदेशको कुरा त हेर्नुहोस् तपाईँले कुराहरू प्रदेशको कुरा भनेको यो देशले प्रदेश पाल्न सक्दैन स्पष्ट कुरा हो हामीले सडकबाट धेरै आन्दोलनहरू गऱ्यौँ हाम्रा कुराहरू कहिले पनि सुनवाई भएन सम्बन्धित ठाउँमा त्यो सुनवाई नभइसकेपछि प्रदेशमा प्रत्यक्ष आफै जाने र तपाईँको प्रदेश खारेजी गर्ने किनभने यो देशले अब प्रदेशको सांसद हुनुहुन्छ किनभने हिजो प्रदेशको सांसद नहुँदाखेरि सडकबाट यो प्रदेश खारेज गरौँ न भनेर हजारचोटि भन्दा त्यो कहिले पनि खारेज भएन अब यो खारेज गर्नको लागि सम्बन्धित ठाउँमा जानुपर्छ र बहुमत पुर्याउनुपर्छ र अरूलाई पनि जोडेर लिएर आएर यो कमसेकम प्रदेश नेपालले पाल्न सक्दैन यो प्रदेशको ठाउँमा स्थानीय तहलाई सबैभन्दा धेरै बलियो बनाउने स्थानीय तहलाई धेरै जिम्मेवारी दिने स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउने स्थानीय तहलाई खबरदारी गर्ने र राम्रो काम गर्नको लागि प्रेरणा र हौसला दिने र प्रदेशले बचेको पैसामा नेपालमा स्पष्ट भनेको छु मैले घुमाएर छिपाएर लुकाएर म त्यो बोल्ने मानिस नै होइन
परदेशबाट बचेको पैसाले नेपालमा कल कारखाना उद्योग अस्पताल खोल्ने स्पष्ट कुरा किनभने यो नेपालले अब यो परदेश पाल्न सक्दैन यत्रो सांसदहरु पाल्न सक्दैन यत्रो ऋण लिएर यत्रो सांसदहरु पालेर अगाडि बढ्न सक्दैन झन्डै तपाईको त्यो 20 खरब भन्दा माथि पैसा तपाईको ऋण पुगिसकेको छ विदेशी ऋण 64000 भन्दा बढ्दा नेपालीको टाउकोमा ऋण छ अनि यस्तो तरिकाले पनि तपाईको परदेश पाल्न सकिन्छ म व्यक्तिगत मलाई फाइदा हुन्छ भने त मैले जे भन्दै पनि हुन्थ्यो यो राख्नुपर्छ भन्थ्यो होला तर म समग्रमा आफूलाई मात्र हेर्ने मानिस होइन समग्र देशलाई हेर्नुपर्छ देशको अवस्था के छ देश कति अहिले त्यो ऋणमा डुबेको छ आम जनताको टाउकोमा कति ऋण छ परदेशका कारणले हामीले कुनै पनि संरचनाहरू केही पनि काम गर्न सकेनौ यो कुराहरू देखि लिएर विभिन्न छ तमसिकम परदेशले बचेको पैसाले राम्रो काम त गरौ नेपालमा शिक्षाको लागि काम गरौ स्वास्थ्यको लागि काम गरौ रोजगारको लागि काम गरौ यत्र रोजगारमा गएका युवाहरु देश छोड्नलाई आतुर भएका छन् त्यो पैसाले यहाँ कलकारखाना उद्योग खोले हुँदैन त्यो जनताले जसरी हिजो कोरोना र डेंगुमा अस्पताल पाएका छन् त्यो पैसाले जनतालाई सुलभ तरिकाले अस्पताल खोले हुँदैन हो यो गर्नु पर्यो भनेर अहिले जोड तोडले मेरो त पहिलो एजेन्डा भनेकै संसदमा गएर परदेश यो देशले पाल्न सक्दैन परदेश खारेजी गर्नुपर्छ भन्ने म अगाडि भन्नेछु तपाईको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र परदेश खारेज गर्नुपर्छ भनेर माग उठाइराछ अन्य राजनीतिक दलका पार्टीहरूले स्वीकारिसकेका छ परदेश भर्खर आएको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि परदेशलाई सुदृढीकरण गरेर लानुपर्छ भने ठीक छ उहाँहरूको कुरा त्यो हो मैले विभिन्न एमाले पार्टीले मात्र खारेज गर्नु भन्यो हैन हामीले हाम्रो ठाउँबाट प्रयास गर्ने हो हामीले स्पष्ट जनतासँग जे बोलेर आएका छौं हिजो घरदैलो गर्दा र आज जितेर आइसकेपछि स्पष्ट आफ्नो कुरा राख्दिने हो हामीले हावा कुरा गर्न आउँदैन नचाहिने कुरा गर्न आउँदैन हामीले हिजो बोलेका कुरा अहिले पनि त्यही बोलिरहेका छौं र हिजो पनि मैले विभिन्न पार्टीमा देखेका व्यक्तिहरूले पनि बोलिरहेको देखेँ यो संहिता यो जुन चाहिँ परदेश नेपालले पाल्न सक्दैन यो धेरै घाँडो भयो यो आर्थिक ऋणको भार भयो भनेर धेरै अरूहरूले पनि व्यक्तिगत रूपमा बोलेको पनि थियो कमसेकम प्रयास त गरौँ न अनि हामी पनि नगर्ने अर्को पनि नगर्ने खाली ऋणमाथि ऋण बोक्ने अनि युवालाई भए जतिलाई देश विदेश लहाट्ने अनि यहाँ केही पनि नगर्ने भएपछि केही पनि हुँदैन कमसेकम राम्रो कामको प्रयास ती आफूबाट गरौँ भनेर हामीले पार्टीबाट ती सबैजनाले यसलाई जोड तोडले अगाडि बढाएको जस्तो मलाई लाग्छ तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान्छ कि जाँदैन हाम्रो पार्टी अहिले सरकारमा जाँदैन भोलि देश गम्भीर दुर्घटनामा जान सक्ने अवस्था आयो भोलि मध्यावधि चुनाव हुन सक्ने अवस्था आयो भोलि केही गरेर पनि भएन भने एउटा सोच्ने पाटो भनेको छुट्टै कुरा भयो तर अहिले मैले बुझ्दा हेर्दा जान्दा हिजो पनि हाम्रो पार्टीको कार्यक्रम थियो पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र रिङ्देनले पनि भन्नुभएको छ हामी कसैको पनि पुच्छर लगाएर अहिले हिँड्दैनौँ अहिले हामी सरकारमा जानको लागि हामीलाई हतारो पनि छैन तर कुनै त्यस्तो अवस्था आयो कुनै भोलि देशै दुर्घटनामा जान सक्ने अवस्था आयो भोलि गम्भीर भएर सोच्न पनि अवस्था आयो भने हामीले त्यतिखेर सोचौँला भनेका छौँ तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाँदैन तर अन्य दलका राजनीतिक दलका शीर्ष नेताहरू सरकार मिलिजुली सरकार बनाउनलाई अहिले एकदम दौडधुप गरिरहन्छ ठिक छ उहाँहरू बनाउनुहोस् अगाडि बढ्नुहोस् राम्रो काम गर्नुहोस् जनताको लागि जे बोल्नु भएका छ त्यो कुराहरू पुरा गर्नुहोस् हाम्रो शुभकामना छ तर हामी त अहिले सरकारमा होइन अहिले जनताले हामीलाई हेरेर बस कसले गलत गर्छ कसले सही गर्छ संसदमा हेर बसेर भनेर जुन चाहिँ हामीलाई म्यान्डेट दिएर जनताले पठाएका छन् हामी त्यही नै गर्छौँ किनभने जनताले जे दिएका छन् हामीलाई बहुमत दिएका भए हामी सरकारमा जानु स्वाभाविक हुन्थ्यो तर अहिले चाहिँ हामीलाई हेरेर बस भनेको भएर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाँदैन के कुरा भयो हिजो तपाईँको पार्टी कार्यालयमा मिटिङ थियो पार्टीको होइन हिजो त सम्मान कार्यक्रम हिजो त त्यस्तो कुरा भन्दा पनि पार्टीको सम्मान कार्यक्रम हामी कसरी अगाडि बढ्ने हामीले के गर्नुपर्छ सांसद भइसकेपछि सांसदको जिम्मेवारीभित्र के पर्छ कस्ता कामहरू गर्नुपर्छ के सांसदले गर्नुहुन्छ या गर्नुहुन्न श्रद्धेय आदरणीय राजेन्द्र लिङ्देनज्यूले पनि भन्नुभएको थियो त्यसै गरेर रविन्द्र मिश्रज्यूले पनि भन्नुभएको थियो पार्टीमा पार्टीको पार्टी छोड्यो भनेर सामाजिक सञ्जालमा लेखे बापत त्यो ती कारवाही हुन्छ त्यो त आफ्नो व्यक्तिगत वालमा लेखिसकेपछि त त्यसको निवेदन दिए स्वराष्ट्र त्यो एकदमै राम्रो कुरा हो त्यो ती भोलि तपाईँको आफूलाई जे मन लाग्छ त्यही गर्ने अनि त्यसपछि आफ्नो वालमा लेखेको तपाईँले मेरो वालमा लेखेको तपाईँले जिम्मेवारी लिनुहुन्छ र तपाईँको वालमा लेखेको मैले जिम्मेवारी लिन्छु र जे मन लाग्छ त्यही गर्छ एउटा पार्टीमा अनुशासन हुँदैन नियम हुँदैन कानुन हुँदैन जे मन लाग्छ त्यही गरेर हिँड्ने एकछिन छोड्यो भने चाहिँ एकछिन बसेँ भने चाहिँ एकछिन होइन म फेरि आएँ भने चाहिँ के हो त्यो त घरमा पनि हुँदैन अनुशासन भनेको त सबै ठाउँमा लागू हुन्छ चाहे विद्यालयमा भन्नुहोस् चाहे घरमा भन्नुहोस् त्यही अनुशासन आज नहुँदाखेरि आज देश यो अवस्थामा पुगेको होइन हो त्यो अनुशासन भएन त्यसैले गर्दाखेरि धेरै कुराहरूमा सोचेर अगाडि बढेर मात्र सांसदहरूले किनभने सांसद भनिसकेपछि एउटा पार्टीसँग जोडिएको हुन्छ धेरै कुराहरू व्यक्तिगत रूपले आफूलाई जे भन्न मन लाग्यो त्यही भन्ने मिडियाले बोलायो भने जे मन लाग्यो त्यही प्रस्तुत हुने र के अरे तपाईँका विभिन्न ठाउँमा बोलाउने बित्तिकै तपाईँको उपस्थिति हुने पार्टीसँग कुनै पनि सोधखोज नगर्ने त्यसले गर्दाखेरि त आज यो भयो त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूबाट चाहिँ हामीले सचेत भएर
एउटा पार्टीको अनुशासन भित्र रहेर काम गर्नुपर्छ भनेर हिजो हाम्रो त्यो विशेष गरेर त्यसमै तपाईको भलाकुसारी धेरै भयो तपाईको पार्टीसँग केही कुरा मिलेन तपाईले सामाजिक सञ्जाल फेसबुकबाट मैले पार्टी छोडे भनेर घोषणा गर्नेबित्तिकै पार्टी कार्यालयमा गएर निवेदन दिए सरासर त्यो त एकदमै त्यो चाहिँ दायमा त्यो दुईटा कुरा हुँदै हुँदैन गलत गरिसकेपछि त्यो गलतको भागीदारी पनि हुनुपर्छ आफूलाई जे मन लाग्छ त्यही गर्ने भइसकेपछि त्यसको जिम्मेवारी त आफू पनि बोक्नु पर्यो नि पार्टीले कहाँ बोक्दै हिँड्छ र आफूलाई चित्त बुझेन भनेर सबैलाई गाली गर्दै हिँड्न पाइन्छ र मलाई चित्त बुझेन भनेर मैले सबैलाई गाली गर्दै हिँड्नुपर्छ र कि प्रमाण हुनु पर्यो प्रमाण नभइकन बोलेका कुराहरू आधार हुँदैनन् त्यसलाई मानिँदैन त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमा बुझेर जानेर सोचेर आफ्नो वालमा लेख्दाखेरि के गलत के सही त्यसले के असर पर्छ भनेर त सोच्नु त पऱ्यो नि त आफूलाई व्यक्तिगत फाइदा हुन्छ आफूलाई व्यक्तिगत जे मन लाग्छ भने त्यही गर्न पाइन्छ र त्यो त कि स्वतन्त्र हुनु पऱ्यो तर पार्टीमा बसिसकेपछि एउटा अनुशासन त मान्नुपर्छ होला नि त अध्यक्ष भनेको के हो उपाध्यक्ष भनेको के हो पार्टीभित्र भएका सङ्गठनहरू भनेका के हुन् के गर्नुहुन्छ के गर्नुहुन्न कि लाग्नु नै भएन लागिसकेपछि त इमान्दारीपूर्वक आफ्नो काम त पुरा गर्नु पऱ्यो नि त त्यो एउटा मानवीय गुणभित्र पनि पर्छ नत्र त दानव भए भइगयो नि जे मन लाग्छ त्यही गर्ने जे मन लाग्छ त्यही लेख्ने जे मन लाग्छ त्यही हावा कुरा गर्ने त्यसरी हिँड्ने हो भने त किन अरूसँग तपाईँको जोडिएर हिँड्ने एक व्यक्तिगत आफूले जे मन लाग्छ त्यही गरेर हिँड्ने त्यो गर्नको लागि पनि कानुनमा सुधो पनि छुट छैन तर अनुशासनमा रहेर राम्रो काम गरौँ सबैलाई भलो हुने काम गरौँ समग्रमा देशको लागि सोचेर काम गरौँ जनताको लागि सोचेर काम गरौँ भनेर पार्टीले त्यो एउटा निर्देशन पनि दिएको हो भनेपछि तपाईँको पार्टी सरकारमा जाँदैन अब सरकार चाहिँ कसको भन्छ अब त्यो त कसको भन्छ के भन्छ अब को जो दौडधुपका अगाडि बढिरहनु जसको बने पनि राम्रो बनोस् जनतालाई सुख होस् समृद्धि होस् देशमा विकास होस् भनेर हामीले सोच्ने हो अब त्यो हुन सकेन भने गलत सरकार बन्छ हजुर गठबन्धनकै सरकार बन्छ कि अब त्यसको सम्भावना धेरै छ किनभने एक्लो बहुमत त कसैको पनि पुग्दै पुग्दैन नि हजुर कसै न कसैलाई मिलाएर लिएर हिँड्नुपर्ने छ तर हामी त हेरेर बस गलत गऱ्यो भने गलत भन्ने र सही गऱ्यो भने सही भनेर हिँड्ने भन्ने भनेको छ गलतको निरन्तर खबरदारी गर्ने खबरदारी त गर्नैपर्छ खबरदारी गर्न सकेन भने त्यो मजा पनि भएन जनताले जुन सोच बोकेर जुन आशा बोकेर जुन भरोसा बोकेर हामीलाई यो ठाउँसम्म पुर्याउनु भएको छ हामीले पनि आफ्नो भूमिका त बिर्सिनु भएन नि त गलतलाई गलत र सहीलाई सही भन्नु पऱ्यो तर जसको सरकार बने पनि राम्रो बनोस् काम गरोस् किनभने देश आज यो अवस्थामा पुगिसकेको छ हरेक कुराले सम्मान भएको देश आज संसारकै सबैभन्दा गरिबी अवस्थामा देखिसकेको छ देश छोड्नका लागि युवाहरू जो देश बनाउने छन् ऊ आतुर भएर देश छोड्दैछन् कृषि प्रधान देश भनेको चाहिँ आज कृषिको अवस्था यो छ पर्यटकको सबैभन्दा धेरै सम्मान भएको देश भनेको चाहिँ आज पर्यटकको अवस्था यो छ नारा मात्र सीमित भयो त्यसैले गर्दाखेरि यस्ता कुराहरूबाट सबैले सोचेर एक कदम माथि उठेर देश र जनताको लागि सोचेर काम गर्न सकियो भने साँच्चै पनि राम्रो हुन्छ जस्तो लाग्छ यो पटकको संसद भवनभित्रको बैठक हेर्न धेरै जनताहरू नेपाली जनताहरू आतुर छन् कस्तो होला यो पटकको संसद योचोटि पहिलाको जस्तो जे भने त्यही त्यही हुँदैन चाहे तपाईँको बागमती प्रदेश चाहे तपाईँको अरू प्रदेश चाहे तपाईँको सङ्घीय संसद कहीँ पनि जे मन लाग्यो त्यही बोलेर झन् अब तलका सांसदहरूले तालेती बजाउँदैन पहिलेको जस्तो एकलौटी निर्णय अब त्यो हुँदैन त्यति तपाईँको गलतलाई गलत र सहीलाई सही भन्नको लागि हामी पनि छौँ हामी पनि हेरिरहेका छौँ र अरूले पनि हेर्नुपर्छ किनभने जनताले विश्वास दिएर पठाएका छन् भोलि जनतालाई विश्वासघात हुने काम आफूलाई जे मन लाग्छ त्यही गर्ने व्यक्तिगत फाइदाको लागि लाग्ने राजनीतिलाई कमाइखाने भाडो बनाउने राजनीतिलाई पेसा बनाउने जे मन लाग्छ त्यही गरेर हिँड्यो भने जनताले अर्कोचोटि त फालिहाल्छ नि त्यो त प्रत्यक्ष जनता छन् जनताले किनभने त्यहाँ त लाइभ हुन्छ कसले सही गरेको छ कसले गलत गरेको छ कसले घुमाएर दायाँमा गरेको छ हरेक कुरा जनताले अहिले मूल्याङ्कन गर्छन् त्यो आधारले भोलि जनताले छुट्याइहाल्छन् पाँच वर्षपछि पाँच वर्ष आउनको लागि धेरै समय पनि लाग्दैन फेरि यसरी लागिसकेपछि त्यसैले गर्दाखेरि राम्रो गर्ने या नगर्ने त्यो त स्वयंमा आफू भर पर्ने भएको भएर जसरी हिजो राजेन्द्र लिङ्गन एक्लो सांसद हुँदाखेरि पनि कति लोभ लालचमा मान्छेले फसाउन खोजे होला भने होला आउनुहोस् भने होला तर एक्लो सांसद भएर पनि जसरी बाघ जसरी तपाईँको संसदमा बसेर कुनै पनि लोभ लालचमा नपरिकन एक्लो सांसद भएर जसरी प्रस्तुत हुनुभयो जसरी तपाईँको ती सरकारले चुनाव घोषणा गरिसकेपछि सबैभन्दा पहिलो संसदबाट राजीनामा दिएर झन्डै 2 अरब पैसा जोगाउनु भयो अब हामीले खोजेका सांसद त त्यस्तो हो नि त त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमाथि अब जनताले मूल्याङ्कन गर्छन् हेर्छन् गलत गऱ्यो भने दण्डित पनि गर्छन् सही गऱ्यो भने पुरस्कृत गर्छन् त्यसैले गर्दाखेरि गलत गर्ने या सही गर्ने त्यो चाहिँ आफूमा भर पर्छ अहिले त हिजोसम्म माइती घरमा कराउने नेताहरूलाई खबरदारी गर्ने राम्रो गरेन भनेर कराउँदा कराउँदा धेरैचोटि जेल नेल भएका ज्ञानेन्द्र साई पनि जाँदै हुनुहुन्छ संसदमा होइन सबैजना जाँदै हुनुहुन्छ हामी जाँदैछौँ उहाँहरू जाँदैछ हामी गलतलाई गलत र सहीलाई सही भन्नको लागि नै त्यो ठाउँमा जान लागेको हो त्यति हामी आवाज उठाउँछौँ जनतालाई जनताको विपरीत हामी त जाँदैनौँ हामी राजनीतिलाई कमाइ खाने भाँडो बनाउँदैनौँ राजनीतिबाट भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनुपर्छ भनेर हामी अगाडि बढ्दैनौँ हामीले राजनीति भनेको के हो राजनीतिले के गर्छ यो स्पष्ट बुझेका छौँ राजनीति भनेको सबैभन्दा ठुलो समाज सेवा हो जनताको मुहारमा हाँसो ल्याउनु पऱ्यो देशलाई समृद्धि र विकासमा अगाडि बढाउनु पऱ्यो
यो काममा हामी त कतै पनि चुक्ने वाला छैनौ हामीले आफ्नो ठाउँबाट सकेको प्रयास दि हामी अवश्य नै गर्ने छौ हामी अन्तिममा छौ अन्तिममा तपाईले भन्न छुटेको र मैले सोध्न छुटेको के दर्शकलाई के कुरा अब त्यो भन्दा पनि यो चोटी जनताहरु पनि सचेत भइदिनु होला संसदलाई प्रत्यक्ष हेर्दिनु होला कसले गलत गरेको छ र कसले सही गरेको छ मूल्यांकन गर्दिनु होला अर्को चोटीको लागि किनभने जनता अब त्यति लाटा छैनन् पहिलाको जस्तो किनभने अहिले जसरी ती विभिन्न ठाउँबाट नयाँ अनुहारहरूलाई विजय हासिल गरेर पढाएका छन् जुन आश र भरोसाका साथ अगाडि बढाएका छन् सबै जनाले जो जो आउनु भएको छ उहाँहरूले पनि इमानदारी पूर्वक जनताको लागि काम गर्दिनु होला जनताको लागि सोच दिनु होला जनता र देश भन्दा ठूलो कुरा कहिले पनि पार्टी हुँदैन पार्टी भन्दा माथि उठेर पनि देश र जनताको लागि पनि काम गर्दिनु होला भनेर विभिन्न जो जित हासिल गरेर आउनु भएको छ उहाँहरूलाई पनि म शुभकामना तथा बधाई दिन चाहन्छु र जसले गलत गर्नुहुन्छ त्यसलाई त जनताले पनि दण्डित गर्छ र व्यक्तिगत रूपले हामीलाई जसरी सपोर्ट र साथ देशैभरि दिनुभयो र व्यक्तिगत रूपले मलाई पनि जसरी ती तपाईको क्षेत्र नम्बर 2 क बाट जनताहरुले सपोर्ट र साथ दिएर जसरी अगाडि बढाउनु भएको छ उहाँहरुमा कहिले पनि निराशाता हुन दिने छैन कहिले पनि नराम्रो काम गर्ने छैन र व्यक्तिगत रूपले म भ्रष्टाचार कहिले पनि गर्ने छैन जनतासँग जहिले पनि अवरात्र खटेर जनताकै साथ लिएर जहाँ समस्या छ त्यही पुगेर त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर जनतासँग भलाकुसारी गरेर पनि हिँड्ने छु सबै ठाउँमा भनेको जस्तो गरेर म पनि पुग्न सकेको छैन म प्रयास गर्दै छु अगाडि बढ्दै छु किनभने जति सक्छु त्यति गर्छु भनेर अगाडि हिँडेको छु तपाईको मिडियाबाट पनि यो आम जनतामा एउटा सूचना पनि जाओस् र जहिले पनि जनतासँग सहकार्य गरेर हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्ने छु हस् समय दिनुभयो यसको लागि आज तपाईलाई पनि धेरै धेरै धन्यवाद